कहे तुम रे भाई, अब कहाँ हो आप? अबे चांद पे है मैं, मुंबई वापस आने में थोड़ा टाइम लगेगा। आप उधर क्या कर रहे हैं भाई? इधर मामला ठंडा हो रहा है, जल्दी वापस आने का करो भाई। थोड़ा टाइम लगेगा। कितना टाइम भाव? एक महीना। भन्ने गरिन्छ नि सबै कुराको एउटा सही समय आउँछ भनेर, तर साँच्चीकै भन्नुपर्दा त्यस्तो केही पनि हुँदैन। त्यति मिठो त होइन खाना, तर अब केही नपाए चाहिँ इभेन्ट हुन्छ। नमस्कार, আপোনালোকক অসমত সম্ভাষণ জনাইছো। কি হয় ভনেকো? आज चाहिँ म आसाम पुगिसकेँ, आजभन्दा पनि हिजो चाहिँ पुगेको, र अहिले चाहिँ म हिँडिरहेको ठाउँ चाहिँ सदियाको शान्तिपुर भन्ने ठाउँ हो। आसाम घरबाट हिँडेको 6 दिन भयो क्या आज, अनि 6 दिनमा मात्रै पुग्यो, बिचमा 2 ठाउँ बसाइ भयो, त्यसले गर्दा अलिक ढिलो भयो, तर फाइनली पुग्यो ठाउँमा। ठाउँ चाहिँ एकदमै बवाल छ। अहिले चाहिँ म आसाममा अम्बिकापुर भन्ने ठाउँमा छु। अहिले हामी चाहिँ अरुणाचलको पहाडको भ्यू हेर्नलाई सरासर हिँड्दैछौँ, र एकदमै सुन्दरभन्दा सुन्दर दृश्य पाउनको लागि हामी अझै अगाडि जाँदैछौँ। र अम्बिकापुरमा यसो अहिले घुमघाम चल्दैछ भनौँ। खासमा भन्नुपर्दाखेरि चाहिँ यता घुम्न चाहिँ आएको होइन, अनि ठ्याक्कै यता देखिराख्नु भएको बाटो चाहिँ यो बाटो हुँदै उतातिर बडुगाउँ भन्ने ठाउँ छ, त्यहाँ चाहिँ बडु जातका आसामिज मान्छेहरू बस्नुहुन्छ। भान्जाहरूलाई स्कुल पुऱ्याउन गएको थिएँ, अनि फिर्ता आउँदाखेरि घरै बिर्सेछु, अलिकति अगाडि आइपुगेछु। सबैतिर घर एउटै खालको हुने हुनाले कहाँनिर के हो थाहै हुँदैन। यहाँ त अगाडि यतातिर छ घर, दिदीको घर आएको, अब चाहिँ फिर्ता जानुपर्छ। हेलो नेपाल, किन पेडा खाँदैछ? आज किन पेडा खाएको? केटी हो मैले चाहिँ पहिलो पटक देखेँ, पाकेपछि साह्रो साह्रो पाकेपछि अब यो 2 महिना पछाडि तेरो अब यो पुस गए पछाडि टिप्नुपर्छ, टिपेर है यो चाहिँ ठुलो भइसक्यो र ठुलो भएको ठुलो झरे छन् गाईले झर्जा छ क्या कि झरे यो यो अब यो यो भयो त यो चडक चडक टिपो टिपेर पानी तातो पार्यो अनि सबै हालिदियो, हालिदिएर 1 घन्टा जति छोपेर राखिदियो, राखेर अनि घाममा सुकाएर त्यसपछि चाहिँ हुन्छ सुकाए पछाडि चाहिँ बोटमा चाहिँ सुक्दैन, सुक्दै बोटमा सुक्यो भने तल झरिहाल्छ। तिमी कहाँ पढ्छौ बाबु? भन्ने स्कुलमा Thank you.
जाँदा जाँदैको त्यो न्यानो सूर्योदयको बिहानी र फर्किँदाको ब्रह्मपुत्रको सूर्यास्त साँच्चै नै परिवार साथसाथै प्रकृतिबाट पनि न्यानो स्वागत र अविस्मरणीय विदाई पाएँ आसामबाट मैले।